हेलो फ्रेन्ड्स, म हसन। तपाईहरु हेर्दै हुनुहुन्छ हसन टिप च्यानल। आज फेरि तपाईहरुलाई हसन टिप च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई फेसबुकमा रहेको मार्केट प्लेसको बारेमा भन्छु र मार्केट प्लेसलाई कसरी युज गर्ने त्यो पनि हेराउँछु। त अगाडि बढ्नु भन्दा पहिला तपाईहरु यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने रेड कलर सब्स्क्राइबको बटनलाई क्लिक गरी त्यसको बेल आइकनमा गएर अललाई सिलेक्ट गर्नुस् र साथै यो भिडियोलाई एक लाइक पनि गर्नुस्। त तपाईले सब्स्क्राइब गरिसक्नु भयो। त आउनुस् अगाडि बढौं। त फेसबुकमा मार्केट प्लेस भनेको के हो? त सुन्नुस्, फेसबुकको सबै फिचर्सहरु मध्ये एक फिचर्स हो जसबाट तपाईहरुले प्रोडक्टहरु सेल एन्ड बाइ गर्न सक्नुहुन्छ। फेसबुक मार्केट प्लेसमा तपाईहरु इलेक्ट्रोनिक्स, नन इलेक्ट्रोनिक्स प्रोडक्टहरु किनबेच गर्न सक्नुहुन्छ, जस्तै मोबाइल, कम्प्युटर, क्यामेरा, भेहिकल्स, क्लोथ, ब्याग्स, शूज, ज्वेलरी, टुल्स, फर्निचर, म्युजिकल इन्स्ट्रुमेन्ट एन्ड इटिसी। र साथै तपाईहरुले यो फेसबुक मार्केट प्लेसबाट भ्याकेन्सी पनि निकाल्न सक्नुहुन्छ र अरूले भ्याकेन्सी निकालेको पनि हेर्न सक्नुहुन्छ। त फेसबुक मार्केट प्लेस भनेको के हो सर्टमा बुझिसक्नु भयो। र अब आउनुस् फेसबुक मार्केट प्लेसबाट प्रोडक्टहरुलाई कसरी सेल एन्ड बाइ गर्न सक्ने त्यो हेरौं। त फेसबुक मार्केट प्लेसमा जानको लागि सबैभन्दा पहिला तपाईले फेसबुकमा लगइन गर्नुस्। फेसबुकमा लगइन गरिसकेपछि तपाईको अगाडि यो स्टुडेन्ट इन्टरफेस आउँछ। यो स्टुडेन्ट इन्टरफेस आइसकेपछि यहाँ आउन सक्नुहुन्छ। डाइरेक्टको टपमा थ्री लाइनमा क्लिक गर्नुस्। थ्री लाइनमा क्लिक गरिसकेपछि तपाईको अगाडि यो स्टुडेन्ट इन्टरफेस आउँछ। यो स्टुडेन्ट इन्टरफेस आइसकेपछि यहाँ आउन सक्नुहुन्छ मार्केट प्लेसमा क्लिक गर्नुस्। मार्केट प्लेसमा क्लिक गरिसकेपछि तपाईको अगाडि यो स्टुडेन्ट इन्टरफेस आउँछ। यो स्टुडेन्ट इन्टरफेस आइसकेपछि यहाँ आउन सक्नुहुन्छ मार्केट प्लेस र यहाँ आउन सक्नुहुन्छ सर्च बक्स, प्रोफाइलको आइकन, इनबक्स, सेल, क्याटेगोरी, सर्चहरु छन्। यो हेर्दै हुनुहुन्छ प्रोफाइलमा क्लिक गर्नुस्। प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईको अगाडि यो स्टुडेन्ट इन्टरफेस आउँछ र यहाँ आउन सक्नुहुन्छ सेलिङ, बाइङ र सेभ्ड र यहाँ न्यू क्रिएट लिस्ट। त सेलिङ, अगर तपाईहरुले कुनै पनि वस्तु सेल गर्न राखिएको सामान प्रोडक्टहरु सेलिङमा रहेको हुन्छ। र बाइङ, यसमा तपाईले जुन प्रोडक्ट बाइ गर्नुहुन्छ त्यो प्रोडक्टहरु यहाँ बाइङमा लिस्ट भएर रहेको हुन्छ। र सेभ्डमा तपाईले जुन प्रोडक्टलाई सेभ गर्नुहुन्छ त्यो प्रोडक्ट यहाँ आएर लिस्ट भएको हुन्छ। त अब ब्याक आउनुस्। ब्याक आइसकेपछि यहाँ आउन सक्नुहुन्छ इनबक्समा क्लिक गर्नुस्। इनबक्समा क्लिक गरिसकेपछि यहाँ आउन सक्नुहुन्छ सेलिङ एन्ड बाइङ। अगर तपाईले कुनै पनि प्रोडक्ट सेल गर्दै हुनुहुन्छ र त्यो प्रोडक्टलाई अरू कोही व्यक्ति बाइ गर्न तपाईसँग कन्भर्सेसन गर्छ भने त्यो कन्भर्सेसन यहाँ सेलिङमा हुन्छ। र त्यही अगर तपाईले अरूको प्रोडक्टलाई बाइ गर्दै हुनुहुन्छ भने त्यो कन्भर्सेसन बाइङमा हुन्छ। र यहाँ हेर्नु सेलिङमा रहेको छ पेन्डिङ पेमेन्ट, पे टु बी डिप्याच्ड, क्याश अन डेलिभरी, कम्प्लिट, यो सबै छन्। त ब्याक आउनुस्। ब्याक आइसकेपछि यहाँ आउन सक्नुहुन्छ सेलमा क्लिक गर्नुस्। सेलमा क्लिक गरिसकेपछि तपाईको अगाडि यो स्टुडेन्ट इन्टरफेस आउँछ। यहाँबाट तपाईहरुले प्रोडक्टलाई सेल गर्न सक्नुहुन्छ। त म यहाँबाट एउटा प्रोडक्ट सेल गर्न गइरहेको छु। त प्रोडक्ट सेल गर्नको लागि यो सबै फिल अप गर्नु पर्दछ। त यहाँ सबैभन्दा पहिला छ क्याटेगोरी। तपाईको प्रोडक्ट कुन क्याटेगोरी रिलेटेड छ यहाँ चुज गर्नुस्। त म यहाँ मोबाइल फोन चुज गर्दैछु। क्याटेगोरी चुज गरिसकेपछि तपाईलाई ब्याक ल्याउँछ। ब्याक आइसकेपछि यहाँ आउन सक्नुहुन्छ कन्डिसन। तपाईको प्रोडक्टको कन्डिसन कस्तो छ यहाँबाट तपाईले चुज गर्नु पर्दछ। त यहाँ कन्डिसनमा क्लिक गर्नुस्। कन्डिसनमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ र यहाँ छ न्यू, युज लाइक न्यू, युज गुड। त म यहाँ न्यूलाई सिलेक्ट गर्दैछु। सिलेक्ट गरिसकेपछि तपाईलाई पुनः ब्याक ल्याउँछ। ब्याक आइसकेपछि यहाँ आउन सक्नुहुन्छ नेटवर्क प्रोभाइडर। म यसलाई सिलेक्ट गर्दिन। यहाँ आउन सक्नुहुन्छ डिभाइस नेम। यहाँ तपाईले जुन प्रोडक्ट सेल गर्दै हुनुहुन्छ त्यो प्रोडक्टको नेम आउँछ भने सेलेक्ट गर्नुस् र आउँदैन भने छाड्नुस्। त ब्याक आउनुस्। ब्याक आइसकेपछि यहाँ आउन सक्नुहुन्छ यहाँ लेखिएको छ व्हाट आर यु सेलिङ। तपाईले सेल गर्ने प्रोडक्टको नाम के हो यहाँ टाइप गर्नुस्। मोबाइल होल्डर टाइप गर्दैछु। त म आफ्नो प्रोडक्टको नाम यहाँ मोबाइल होल्डर टाइप गर्दैछु। नेम टाइप गरिसकेपछि अब प्रोडक्टको प्राइस फिक्स गर्नुस्। त यहाँ प्राइस टाइप गर्नुस्। प्राइस टाइप गरिसकेपछि अब लोकेसन चुज गर्नुस्। त यहाँ क्लिक गर्नुस्। लोकेसन चुज गर्नुस्।
लोकेसन चुज गरिसकेपछि ब्याक आउनुस्। अब तपाईले आफ्नो बारेमा र कन्ट्याक्ट इन्फर्मेसन टाइप गर्नुस्। यो डिस्क्रिप्सन बक्समा कन्ट्याक्ट इन्फर्मेसन टाइप गरिसकेपछि ब्याक आउनुस्। डिस्क्रिप्सन फिलअप गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एबिलिटी तपाईसँग कति प्रोडक्ट छन् यहाँबाट चुज गर्न सक्नुहुन्छ। त यहाँ क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो आउँछ र अब तपाईले यो दुवै मध्ये एउटालाई चुज गर्नुस्। अगर तपाईसँग एउटा प्रोडक्ट छन् भने लिस्ट एज सिंगल आइटमलाई सिलेक्ट गर्नुस्। अगर तपाईसँग स्टकमा छन् भने लिस्ट एज इन स्टकलाई सिलेक्ट गर्नुस्। सिलेक्ट गरिसकेपछि ब्याक आउनुस्। ब्याक आइसकेपछि अब प्रोडक्टको फोटो एड गर्नु पर्दछ। त अब फोटो एड गर्नुस्। एड फोटोमा क्लिक गर्नुस् र तपाईले ग्यालरी वा टेक अफ फोटोबाट फोटो लिएर राख्न सक्नुहुन्छ। फोटो अपलोड भइसकेपछि अब तपाईको प्रोडक्ट सेल गर्न तयार भइसक्यो र अब पब्लिशमा क्लिक गर्नुस्। पब्लिशमा क्लिक गरिसकेपछि तपाईको प्रोडक्ट रिभ्यूमा गइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ रिभ्यूमा गएको प्रोडक्ट। क्याटेगोरीमा तपाईले चाहेको अनुसारको क्याटेगोरी चुज गर्न सक्नुहुन्छ। क्याटेगोरीमा विभिन्न प्रोडक्टहरूको क्याटेगोरी छुट्टै राखिएका छन्। क्याटेगोरी पछि छ सर्चमा तपाईले चाहेको प्रोडक्टको नेम र प्रोडक्टको मोडल टाइप गरेर सर्च गर्न सक्नुहुन्छ। म यहाँ आइफोन 13 सर्च गर्दैछु र यहाँ हेर्न सक्नुहुन्छ आइफोन 13 भएको फोनहरू अगाडिमा आइसकेको छ र अब सो गरेको प्रोडक्टमा क्लिक गरेर ती प्रोडक्टलाई रिभ्यू पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्नुस् इज दिस स्टिल एभाइलेबल। यहाँबाट तपाईले सेलरलाई मेसेज पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ डिस्क्रिप्सन प्रोडक्ट र कन्ट्याक्ट डिटेलहरू छन्। यहाँ हेर्नुस् यहाँबाट तपाईले लोकेसन चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले डिस्टेन्स रेडियस चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईले प्राइस टाइप गरेर प्रोडक्ट फिस गरेर प्रोडक्ट सर्च गर्न सक्नुहुन्छ। सर्टबाट तपाईले प्राइस, डिस्टेन्स र डेट लिस्ट प्रोडक्ट मध्ये कुनै एउटालाई चुज गरेर प्रोडक्ट सर्च गर्न सक्नुहुन्छ। र यहाँ हेर्नुस् मैले पब्लिश गरेको प्रोडक्ट रिभ्यू भएर पब्लिश भइसक्यो र अब मैले पब्लिश गरेको प्रोडक्ट सर्च गर्दैछु। र यहाँ हेर्नुस् मैले पब्लिश गरेको प्रोडक्ट अगाडिमा आइसक्यो। यसमा क्लिक गरेर हेर्छु कि कस्तो देखिन्छ पोस्ट। त यहाँ हेर्नुस् यसरी देखिन्छ पोस्ट। यसरी तपाईले आफ्नो प्रोडक्टलाई सेल गर्न सक्नुहुन्छ र साथै अरूको प्रोडक्टलाई बाइ पनि गर्न सक्नुहुन्छ। यो भिडियो हेरेर तपाईहरुलाई राम्रो लागेको छ भने एक लाइक गर्नुस् र तपाईहरुको मनमा लागेको कुराहरु कमेन्ट बक्समा लेख्नुस् र तपाईहरु अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रेड कलरको सब्स्क्राइबको बटनलाई क्लिक गरी रेड कलरको बेल आइकनमा गएर अललाई सिलेक्ट गर्नुस् र साथै यो भिडियोलाई तपाईहरुले आफ्नो साथीभाइहरुमा शेयर गर्नुस्। थ्यांक्स। जय नेपाल।